अनन्त कोटि ब्रह्माण्ड नायक उनै श्री कृष्णचन्द्र भगवानको पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै सम्पूर्ण पितृहरू, सम्पूर्ण कुलदेव, सम्पूर्ण 33 कोटि देवी देवताको स्मरण गर्दै उहाँहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मैले हजुरहरूलाई भविष्य पुराण अन्तर्गत रहेर एकादशी महात्म्यमा जुन भगवान कृष्णले स्वयं युधिष्ठिरलाई सुनाउनु भएको छ त्यो किसिमको कथा आज हजुरहरूलाई श्रवण गराउँदैछु। एक दिनको कुरा हो, भगवान कृष्णले युधिष्ठिरहरूलाई, पञ्च पाण्डवहरूलाई विभिन्न किसिमको एकादशीको विषयमा चाहिँ बताइरहनु भएको थियो। त्यही क्रममा एक दिन युधिष्ठिरले भगवान कृष्णलाई सोध्नुहुन्छ, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। हे मधुसूदन कृष्ण, आश्विन कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? यो एकादशीको महत्त्व के रहेको छ? यो एकादशीमा के फल प्राप्त हुन्छ? यसको व्रत विधान के रहेको छ? हे प्रभु, यसको विषयमा हजुरले हामीलाई बताइदिबक्सियोस् भनेर युधिष्ठिर महाराजले यसरी प्रश्न राखिसके पछाडि भगवान कृष्ण भन्नुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्य व्रत प्रभावेण महापापं प्रणश्यति अधो योनि गतानं च पितॄणां गतिदायिनीं शृणुस्व बहितो राजन् कथां पापहरं परम्। भगवान कृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर, आश्विन कृष्ण पक्ष जुन यो पितृपक्ष 16 श्राद्धको समयमा पर्ने एकादशीलाई इन्दिरा एकादशी भनेर भनिन्छ। यसको नाम इन्दिरा एकादशी हो। यस एकादशीका व्रतका प्रभावले ठुला ठुला पाप पनि नाश हुन्छन्। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाला, पितृको उद्धार गर्नेवाला, अति उत्कृष्ट पापलाई पनि हर्नेवाला यो कथा सावधान भएर सुन्नु। जुन इन्दिरा नामको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ त के छ त भन्दाखेरि अत्यन्तै ध्यान दिएर सुन्नु। हे अर्जुन, अघि प्राचीन कालमा उहिले सत्ययुगमा यो भारतवर्षमा रिपुसुदन नाम गरेका एउटा राजा थिए। ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। तिनको राजधानीको नाम माहिष्मती थियो। यसले अत्यन्तै यसले युक्त भएको अर्थात् यशस्वी ती राजा धर्मपूर्वक राज्य गर्दथे। अत्यन्तै धार्मिक थिए। उनी धर्म कर्ममा आस्था राख्दथे। माहिष्मतीको मालिक त्यो इन्द्रसेन राजा छोरा नाति पनाति खनातिले युक्त भएका थिए। धन धान्य यश कृति सम्पत्ति सारा कुराले युक्त भएका ती राजा विष्णु भक्तिमा पनि अत्यन्तै तल्लीन रहन्थे। भगवानको पूजा पाठ मन्त्र जपमा पनि असाध्यै तल्लीन रहने त्यो राजा मुक्ति गराउने गोविन्दका नामहरू देशमा जपिरहन्थे अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा लागिरहन्थे। एक दिनको कुरा हो, राजा सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्त बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँ आउनुभयो। यसरी स्वयं विरक्तहरूमा श्रेष्ठ नारद मुनि आज आफ्नो राज्यमा आएको देखेर इन्द्रसेन राजा आफ्नो आसनबाट उठेर नारदजीको स्वागत सम्मानको लागि आज उठेर दुवै हात जोडेर अर्घ्य आदिले विधिपूर्वक पूजा गरेर समुचित आसनमा मुनिलाई ल्याएर बसाल्नु भयो। तब अनि आसनमा आरामपूर्वक बसेका ती मुनिले राजालाई भन्नुभयो। के भन्नुभयो त भन्दाखेरि नारदले आज के भन्नुभयो त भन्दाखेरि तपाईको राज्यको सातै अङ्गमा कुशल छ त, तपाईको राज्यमा सबै कुरा ठिकै छ त भनेर यस्ता किसिमले आज नारदले सोधिसके पछाडि राजाले मुनिलाई भने,
हे मुनिश्रेष्ठ नारद, हे मुनिश्रेष्ठ नारद, तपाईको कृपाले मेरो सर्वत्र राज्यमा कुशल छ। आजसम्म सबै कुरा हजुरका कृपाले गर्दाखेरि राम्रो छ। आज मेरा समस्त यज्ञ यज्ञादिका क्रिया हजुरको दर्शनले गर्दाखेरि आज मैले जीवनभर गरेका समस्त धर्मादि कर्महरू आज आएर सफल भएको छ, जसले गर्दाखेरि हजुरको दर्शन पाएको छु। हे विप्रसे कुरा गर्नुहोस् र हे विप्रसे कृपा गर्नुहोस् र आफ्नो आगमनको कारण आज्ञा। हे विप्रसे कृपा गर्नुहोस् र आज हजुर के कति कारणले हाम्रो राज्यमा पाल्नुभयो आज्ञा गर्नुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षिले आफू आउनाको कारण भन्न थाल्नुभयो। तब नारदले भन्नुभयो, के त भन्दा हे श्रेष्ठ राजा इन्द्रसेन, एउटा आश्चर्य लाग्दो कुरा मेरो सुन्नुहोस्। के त भन्दाखेरि श्रूयतां राजशार्दूल मध्वचो विस्मय प्रदम ब्रह्मलोकादहं प्राप्तो यमलोकम नृपोत्तम। हे राजा, त्यो आश्चर्य कुरा के हो त भन्दाखेरि म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा गएको थिएँ। म यमलोकमा जाने बित्तिकै यमराजले मेरो स्वागत सम्मान गर्नुभयो। त्यही यमलोककै कुरा हो। मैले धेरै पुण्य गर्ने तिम्रा पितालाई व्रतको विधि बिग्रिएको कारणले, व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। ती तिम्रा पिताले जुन किसिमको सन्देश मलाई दिएर यहाँ पठाएका छन् त्यो कुरा तिमीले सुन। पिताले के भन्नुभएको छ त भन्दा, हे इन्द्रसेन, माहिष्मतिको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्रह्मन, त्यसका सामु गएर पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश इन्द्रसेनलाई गएर कैदी बक्स्योस्। हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेका छन्। उनले मलाई यस्तो भनेकाले हे राजन, तिम्रो समीपमा अर्थात् तिमी भएको ठाउँमा म आएको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि तिमी इन्दिरा एकादशीको व्रत बस। त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। तब इन्द्रसेन राजाले भने, हे भगवान नारद, यो इन्दिरा एकादशी कुन विधिले कुन पक्षमा तथा तिथिमा इन्दिराको व्रत गर्नु पर्दछ, कृपा गरेर सविस्तार विधि विधान पूर्वक मलाई बताइ बक्सियोस्। यसरी राजाले भनिसके पछाडि तब नारदले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि तिमीलाई म बताउँछु सुन। आश्विनको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वक शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउको जलमा नुहाएर श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु। अनि भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि एकादशीको दिनमा दत्युन गरेर कुल्ला गरी मुख धोई नुहाई धोई शुद्ध वस्त्र पहिरी भक्तिभावसित उपवास व्रतको नियम सङ्कल्प गर्नु। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्छु भनेर सङ्कल्प गर्नु। भोलि मात्रै खानेछु। हे पुण्डरीकाक्ष अच्युत भगवान, तपाईँ मलाई शरणमा लिनुहोस्। यस्ता किसिमले नियममा रहने सङ्कल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको नजिकै विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदिले पूजा गरेर फल फूल भोजन गराई अथवा सिधा अर्पण गरी पिण्ड आदिलाई सुगेर गाईलाई त्यो पिण्ड खान दिनु र विद्वान वा चलाक व्यक्तिले तब चन्दन धूपदीप आदिले ऋषिकेश भगवानलाई पूजा गर्नु। अनि केशव भगवानको समीपमै रहेर रातभरि जागराम गर्नु। त्यसपछि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य कर्म सकिसके पछाडि भक्तिपूर्वक हरिको पूजा गरेर अनि ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव छोरा नाति नातिनाका साथ आफूले नबोलिकन खाना खानु। हे राजन, यस्ता किसिमले विधिले कति पनि अल्छी नगरिकन
झिँझो नमानिकन इन्दिरा एकादशीको व्रत तिमीले बस्यौ भने हे भूपति राजन तिम्रा पितृहरू विष्णुलोकका लागि प्रस्थान गर्नेछन्। हे राजन युधिष्ठिर नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्धान हुनुभयो, अर्थात् सबैले हेर्दा हेर्दै त्यही अल्पनुभयो। त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो उत्तम व्रत गरे। हे कुन्ती पुत्र युधिष्ठिर अन्तपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत गरिसके पछाडि आकाशबाट फूलको वर्षा भयो। यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर विष्णुको भवनमा गए। यता इन्द्रसेन राजर्षिले पनि शत्रुरहितको राज्य भोग गरेर अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। हे राजन यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले बेली विस्तार लगाएर बताएँ। यस कथालाई सुन्नाले पढ्नाले मात्रै पनि पढ्ने सुन्ने जो सारा पापबाट छुट्दछन् र यस लोकमा सारा सुखभोग गरेर अन्तमा विष्णु लोकमा चिरकालसम्म बस्नेछन्। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे आश्विन कृष्ण एकादशी इंदिरा महात्म्यम समाप्तम। जय बोले कृष्णचन्द्र भगवान को जय। त आदरणीय श्रद्धालु भक्तजनहरू, त हामीहरूले यो आश्विन कृष्ण पक्षको एकादशीको दिनमा पितृ उद्धारको निमित्त, पितृ मुक्तिका निमित्त, पितृदोषबाट बच्नका निमित्त पितृको श्राद्ध गर्नु, श्राद्धको अधिकार प्राप्त भएकाले श्राद्ध गर्नु, विधि विधानपूर्वक दान पुण्य गर्नु, सँगै अरू कर्म पनि ब्राह्मणसित सल्लाह गरेर गर्नु, दिन दुखी गरिब गुरुबालाई अन्नदान गर्नु, वृद्धाश्रममा लगेर अन्नदान गर्नु, यी सारा कर्मले पितृलाई के त भन्दाखेरि पितृलाई प्रसन्न तुल्याउँछ। यस्ता कर्महरू गर्नु, त्यस पछाडि गएर पितृको नाममा वस्त्र दान गर्न सकियो, छाता दान गर्न सकियो, जुत्ता दान गर्न सकियो, यस्ता कर्महरू पनि हामीहरूले गर्न सक्यौँ। त आदरणीय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरूलाई यो पितृपक्षको समयमा सुन्नै पर्ने कथा, अझ त्यसमा पनि एकादशीको कथा श्रवण गराएँ। अब मैले हजुरहरूलाई संस्कृत श्लोकमा रहेको यो जुन एकादशीको यो पाठ छ, यो पाठ हजुरहरूलाई श्रवण गराउँछु। अथ आश्विन कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्य व्रत प्रभावेण महापापं प्रणश्यति अधो योनि गतानां च पितॄणां गतिदायिनीं शृणुस्व बहितो राजन् कथां पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत पुरा कृतयुगे राजा बभूव रिपुसूदन इन्द्रसेनेति ख्यात पुरीं माहिष्मतिं प्रति स्वराज्यं पालयामास धर्मेण यशसान्वित पुत्रपौत्र समायुक्तो धनधान्य समन्वित माहिष्मत्युधिपो राजा विष्णुभक्तिपरायण जपन् गोविन्द नामानि मुक्तिदानी नराधिप कालं नयति विधिवद्य ध्यात्मस्य विचिन्तक एकस्मिन् दिवसे रागी सुखासीने सदो गते अवतीर्यागमन्देमा नम्बरान् नारदो मे तमागतमधिप्रेक्ष्य प्रत्युत्थाय कृताञ्जलि पूजयित्वार्घ्य विधिना चासेन संन्यवेशयत् सुखोपविष्ट समुनि प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गे सुवर्तते धर्मे मतिपरधर वर्तते ते विष्णुभक्तिरतिस्तथा इतिं वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत्। राजुवाच त्वत्प्रसादान् मुनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य क्रतु क्रियाश्रवा सफलास्तव दर्शनात् प्रसादं गुरु विप्रार्षे ब्रूयागमनकारणात् इति राज्ञोवच श्रुत्वा देवर्षिः वाक्यमब्रवीत्। नारदोवाच श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तम समनेनार्चितो भक्त्या उपविष्टो प्राशने धर्मशील सत्यवांस्तु भास्करं समुपासते बहुपुण्यकृता प्रकर्ता च व्रतवैकल्प दोषत शवायं श्राद्धदेवस्य मया दृष्टपिता तव कथितस्तेन सन्देशतं निबोध जनेश्वर इन्द्रसेन इति ख्यातो राजा माहिष्मति प्रभो तस्याग्रे कथय ब्रह्मन् स्थितं मां यमसन्निधौ केनापि चान्तरायेण पूर्वजन्मोद्भवेन वै स्वर्गं प्रेषे मां पुत्र इन्दिरा व्रतदानत इत्युक्तोऽहं समायात समीपं तव पार्थिव पितु स्वर्गतये राजन् इन्दिरा व्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पिता। राजुवाच
कथयस्व प्रसादेन भगवन् निरावृतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा। नारदोवाच शृणु राजन् हितं वच्मि व्रतस्यास्य विधिं शुभाम् आश्विनस्य शीते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीते श्राद्धं कुर्यात् श्राद्धं समन्वित एकभुक्तं तथा कृत्वा रात्रौ भूमौ शयेति च प्रभाते विमले जाते प्राते च एकादशी दिने मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम् उपवासस्य नियमनं गृह्णी यद्भक्तिभावत अद्य स्थित्वा निराहार सर्वभोग विवर्जित स्वभक्षे पुण्डरीकाक्षशरणं मे भवाच्युत इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्राम शिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शूद्रान् दक्षिणावे सुपूजितान् पितृशेषं समाग्राह्य गवे दद्याद् विचक्षण भोजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तदा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ बन्धुदौहित्रपौत्रादय स्वयं मुञ्जितवाक्यत अनेन विधिना राजन् कुरु व्रतमतीन्द्रित विष्णुलोकं प्रयास्यन्ते पितरस्तव भूपते इत्युक्तं नृपतिं राजन् मुनिरन्तर्धीयत यथोक्तविधिना राजन् चकार व्रतमुत्तमम् अन्तःपुरेण सहित पुत्रवीर्य समन्वित कृते व्रते तु कौन्तेय पुष्पवृष्टिवृद्विव तत्पिता करुणारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षि कृत्वा राज्यमकण्टकम् राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम् इन्द्रियावृतमाहात्म्यं तवाग्रे कथितं मया पठनाश्रवणास्य सर्वपापे प्रमुच्यते भुक्तेः निखिलान् भोगान् विष्णुलोके वसच्चिरन्। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे आश्विन कृष्णेकादशी निरामात्म्यं समाप्तम्। त भक्तजनहरू, हजुरहरूले यो पितृपक्षको समयमा स्वरश्राद्धको समयमा यो कथा हजुरहरूले श्रवण गर्नाले हजुरहरूलाई थाहा भइसक्यो हाम्रा पाप त नाश हुन्छन् नि, पितृहरू पनि प्रसन्न हुन्छन्, पितृहरूको पनि मुक्ति हुन्छ। त यहाँहरू सम्पूर्णलाई इन्दिरा एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट आजको बसाइबाट पनि बिदा हुने समय आएको छ। म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।